कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी व्यासजीले सबै भूमण्डलवासी रसिक जनहरूलाई, भावुक जनहरूलाई श्रीमद् भागवत श्रवण गर्नका निमित्त आह्वान गर्नुभयो र अब यहाँबाट कथानकलाई प्रारम्भ गर्नुहुन्छ। नैमिषे निमिषक्षेत्रे ऋषयः सौनकादयः, सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। पावनतम भूमि श्री नैमिषारण्य क्षेत्र, त्यहाँ ऋषिहरूले 1000 वर्षमा पुरा हुने त्यस्तो यज्ञ गरेर बस्नुभएको छ। दीर्घ सत्र पृथ्वी मण्डलमा भारतवर्षमा पनि अष्टोत्तर शत दिव्य देशहरू जसलाई पवित्रतम मानिन्छ, त्यसमध्ये पनि 8 स्थानलाई विशेष मानिन्छ जसलाई अष्टभू वैकुण्ठ भनेर शास्त्रहरूले बताउनु भएको छ। पृथ्वीका 8 वैकुण्ठहरू छन्, त्यसमा उत्तरमा 4 छन् र दक्षिणमा 4 छन्। उत्तरमा श्री मुक्तिनाथ, बद्रीनाथ, नैमिषारण्य र पुष्कर, दक्षिणमा तोताद्री, वेंकटाद्री, श्रीरंगम र श्रीमुषणम, यी 4 दिव्य देशहरू छन् जसलाई मिलाएर 8 अष्टभू वैकुण्ठ भनेर जानिन्छ। अत्यन्तै उत्तम यी साधना भूमिहरू हुन्। साक्षात् सालग्राम भगवान मुक्तिनाथमा विराजित भइबक्सन्छ। मुक्ति क्षेत्रमा भगवान बद्रीनारायण बद्रिकाश्रममा स्वयं पर्वतका रूपले पनि विराजित भइबक्सन्छ। वनका रूपले नैमिषारण्य क्षेत्रमा, त्यसै गरी एक सरोवरका रूपले पुष्करमा विराजित हुनुहुन्छ। दक्षिणमा तोताद्रीमा भगवान श्री देवनायक भगवान हुनुहुन्छ। वेंकटाद्री तिरुपति बालाजी जसलाई भन्छौँ हामी, त्यहाँ श्री वेंकटेश भगवान हुनुहुन्छ। श्री मुषणम आदि वराह भगवान त्यहाँ विराजित हुनुहुन्छ। यसै गरी श्रीरंगम जसलाई भनिन्छ, कावेरीजीका तटमा भगवान शेषशय्यामा श्री रंगनाथ भगवान विराजित भइबक्सन्छ। यी 8 भूवैकुण्ठहरूमध्ये एक नैमिषारण्य क्षेत्र, पावन भूमि, सौनक आदि गरेका 88,000 ऋषिहरू तपस्थली, स्वर्गका लागि शब्द त यस्तो अर्थ देखिन्छ, परन्तु स्वर्गाय लोकाय यसको अर्थ आचार्यले गर्नुभएको छ। स्वर्गे गीयते, स्वर्गमा पनि जसको गान गरिन्छ त्यस्तो वैकुण्ठ पदका निमित्तै ऋषिहरूले यो 1000 वर्षमा पुरा हुने यज्ञ गरेर बस्न लाग्नु भएको छ। सदा चाहिँ ऋषिहरूले आफ्नो नित्य कर्म सम्पन्न गर्नुभयो। कोही नित्य अग्निहोत्र गर्नुहुन्थ्यो, उहाँहरूले अग्निमा हवन गर्नुभयो। सबैका आफ्ना दिनचर्याहरू प्रातःकालीन सम्पन्न भइसकेपछि ऋषिहरूले श्री सुतजी महाराजलाई पुराणको वक्ता बनाउनु भएको थियो। उहाँको आगमन भयो, उठेर स्वागत गर्नुभयो। सबैले आसनमा विराजित हुनुभयो। सुतजी महाराज अर्घ्य पाद्य आचमन धूप दीप नैवेद्यादि षोडशोपचारद्वारा सेवा गर्नुभयो, यथोचित वन्दना गर्नुभयो। जसरी शिष्यहरू गुरुका पासमा जाने मर्यादा बताइएको छ शास्त्रमा, भगवान श्री गीताचार्यले श्रीमद् भगवद् गीतामा अर्जुनलाई यसरी नै सम्झाउनु भएको छ। अर्जुन, यसरी जाने गर्नु ज्ञानीका पासमा। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। पहिले त तद्विद्धि प्रणिपातेन गएर साष्टाङ्ग प्रणति गर्ने, आचार्यका अघिल्तिर गएर त्यस पछाडि आफूले सकेको सेवा गर्ने, अनि अनुकूल समय हेरेर
उत्तम प्रश्न गर्ने, यो शिष्यमा हुने लक्षण हुन हेर्नु। प्रश्न गर्ने भन्दा जतिखेरै गुरुलाई भेट्ने बित्तिकै बाटोमा हिँड्दा ओर्दा जतिखेरै मनपरी प्रश्न गर्न हुन्न। उहाँको समयलाई हेरेर उहाँको स्थितिलाई हेरेर मात्र गर्नुपर्दछ। जतिखेरै प्रश्न गर्ने हो भने त्यहाँ उपदेश नपाएर अरू नै केही पाइन सकिन्छ। त्यस कारणले त्यस रीतपूर्वक गुरुलाई परिप्रश्न गर्ने। यसो गरियो भनेदेखि आचार्यले उपदेश गर्नुहुन्छ। आज यो सबै प्रक्रिया पुरा गर्नुभयो ऋषिहरूले। हात जोडेर खडा भएर प्रार्थना गर्नुभयो सुतजीसँग, हे प्रभु त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत। हजुरले समग्र पुराणको अध्ययन गर्नुभएको छ, इतिहासको अध्ययन गर्नुभएको छ, धर्मशास्त्रहरूको पनि अध्ययन गर्नुभएको छ। केवल अध्ययन मात्र गर्नु भएन। अध्ययन मात्र गर्नाले ज्ञान उति दृढ हुँदैन। जबसम्म व्यक्तिले अध्यापन गर्दैन, पढाउँदैन नि, तबसम्म त्यो ज्ञान स्थिर भएर रहँदैन। हजुरले त के गर्नुभयो, अधीतानि आख्यातानि अपि, हजुरले जति पढ्नुभयो त्यति पढाउनु पनि भयो, उपदेश पनि गर्नुभयो। त्यसो हुनाले हजुरमा भएको ज्ञान अत्यन्तै सुदृढ ज्ञान छ। वेदवेत्ता भगवान् श्री बादरायणका व्यासजीका अनन्य शिष्य हुनुहुन्छ तपाईँ। अरू ऋषिहरूबाट पनि, त्रिकालदर्शी ऋषिहरूबाट धेरै तत्त्वलाई हजुरले ग्रहण गर्नुभएको छ। हजुरलाई व्यासजीले अत्यन्तै गोपनीय अर्थको पनि उपदेश गर्नुभएको छ। किनभने शास्त्रले के भन्छन् कि शिष्य अति नै प्यारो भयो, गुरुको अन्तरङ्ग भयो भने अति नै रहस्यको उपदेश पनि गुरुले शिष्यलाई गर्नुहुन्छ। तपाईँ त्यस्तै मध्येको हुनुहुन्छ। ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। त्यस कारणले अत्यन्तै गोप्य अर्थहरूलाई पनि हजुरले प्राप्त गर्नुभएको छ। आज हे आयुष्मान, हे प्रभु, हजुरका अघिल्तिर हामी केही जिज्ञासा गरिरहेका छौँ। 6 प्रश्नहरू ऋषिहरूले गर्नुभएको छ। पहिलो अध्यायमा यिनै 6 प्रश्नको समाधान गर्ने क्रममै यो श्रीमद् भागवत सम्पन्न हुन्छ, पूर्ण हुन्छ। यी 6 प्रश्न अरू बीचका जति पनि प्रश्नहरू हुन् अगाडिका यिनैसँग सम्बद्ध भएका अवान्तर प्रश्नहरू हुन् भनेर ज्ञानीहरूले बताउनुहुन्छ। त्यस कारणले यी प्रश्नहरूलाई पनि हामीले एकदमै सावधानीका साथ सुन्नुपर्दछ। पहिलो प्रश्न गर्दै भन्नुभयो, पुंसाम एकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। जीवात्माको आत्यन्तिक कल्याण केले गर्दछ, अतिशय कल्याण केले हुन्छ, त्यस्तो कल्याणको उपाय हजुरले बताइदिनुहोस्। यो पहिलो प्रश्न। अगाडि भन्दै जानुभयो, अब त कलियुग आउँदैछ। कलियुगमा सारा प्राणीहरू अल्पायु हुन्छन्, मति पनि बुद्धि पनि कम भएका, आलसी, भाग्य पनि कम हुने, उपद्रव गर्ने, त्यस्ता बन्दै जानेछन्। कलियुगमा अल्पायु छ, रोगी छन्। अब शास्त्रले धेरै गर्नुपर्ने कर्महरूको विधान बताउनु भएको छ। सुन्नुपर्ने पनि धेरै छन् शास्त्रहरू। यो अल्प समयमा कलियुगी मनुष्यले कसरी सबै सुन्लान् र कसरी गर्न सक्लान्, यो त असम्भव नै छ। त्यसो हुनाले हे गुरुदेव, हजुरले कृपा गरेर यी सम्पूर्ण शास्त्रहरूले के भन्न चाहन्छन् यसको सार निकालेर हजुरले हामीलाई उपदेश गरिबक्स्योस्। अतः साधोत्रयत सारम समुद्धृत्य मनीषया। शास्त्रको सार हजुरले आफ्ना बुद्धिद्वारा निश्चय गरेर बताइदिनुहोस्। यो दोस्रो प्रश्न ऋषिहरूको। अगाडि भन्दै जानुभयो, प्रभु हामी अत्यन्तै श्रद्धालु छौँ, हाम्रो मनलाई प्रसन्न हुने यस प्रकारले हजुरले उपदेश गरिबक्सेला। प्रभु हजुरले जान्नुभएको छ भगवान् सर्वेश्वर श्री नारायण कृष्णावतारमा देवकीलाई आमा बनाएर वसुदेवलाई बाबा बनाएर जन्म लिनुभयो। भगवान्ले के कार्यका लागि, कुन प्रयोजन सिद्ध गर्नका निमित्त भगवान्ले देवकी र वसुदेवलाई पिता माता बनाउनु भयो, यो पनि हजुरले कृपा गरेर बताइदिनुहोस्। देवक्याम वसुदेवस्य जातो यस्य चिकीर्षया। यो तेस्रो प्रश्न भयो। ऋषिहरूले भन्दै जानुभयो, प्रभु भगवानको अवतार, भगवानका जति पनि लीलाहरू छन् यी सबै जीवात्माको योगक्षेम गर्नेवाला छन्, रक्षा गर्ने र कल्याण गर्नेवाला छन्, सबै प्रकारका अभिष्टलाई दिनेवाला छन्। हामी भगवानको
र आचार्यको सेवा गर्न चाहनेवाला छौँ। हजुरले कृपा गरेर बताउनुहोस्। जतिखेर व्यक्तिलाई आपत्ति पर्दछ प्रभु, त्यसबेला विवश भएर भगवानको नाम उच्चारण गर्यो भने हे हरि, हे राम, हे नारायण, हे गोविन्द, हे कृष्ण, कन्हैया यसरी पुकार गर्ने हो भने ठुला ठुला आपत्तिबाट उसको रक्षा हुन्छ। भगवानका चरणको आश्रय लिने त्यस्ता मुनिहरू, ज्ञानीहरू, महाभागवतहरू, उहाँहरूको चरणको स्पर्श गर्नाले मात्रै, दर्शन गर्नाले मात्रै तत्कालै व्यक्तिका सबै पापहरू नाश हुन्छन्। त्यति चाँडै त गङ्गाजीले पनि पवित्र गराउनुहुन्न प्रभु। गङ्गाजीलाई त दर्शन गर्नु पर्यो, प्रणाम गर्नु पर्यो, अनि जलपान गर्नु पर्यो, अनि मात्रै बिस्तारै पाप राशिहरू नाश भएर जान्छन्। त्यस्ता भगवानका चरणको आश्रय लिने त्यस्ता भागवतहरू त त्यति पवित्र हुनुहुन्छ, त्यति मङ्गलका खानी हुनुहुन्छ भने भगवानमा कति मङ्गल होला, कति कल्याण होला, कति कल्याणका राशि हुनुहोला भगवान। त्यस्ता भगवानका चरित्रका विषयमा कसले सुन्न नचाहला। शुद्धिकामो न शृणुयाद यसः कलिमलापहम। भगवानको यश, भगवानको वैभव श्रवण गर्ने हो भने सबै प्रकारका कलिका दोषहरू नाश भएर जान्छन्। त्यसकारणले कलिदोष नाश गर्न चाहने व्यक्ति कसले सुन्न नचाहला र प्रभु। त्यसो हुनाले हामी अर्को जिज्ञासा गर्दैछौँ। तस्य कर्माण्युदाराणी परिगीतानि सूरिभिः। ज्ञानीहरूले, मुनिहरूले मुक्त कण्ठले भगवत कर्मको चर्चा गर्नुभएको छ, वर्णन गर्नुभएको छ। त्यस्ता प्रभुले गरेका उदार कर्महरू के हुन्, ती कर्मका विषयमा पनि हजुरले हामीलाई आज्ञा गर्नुपर्दछ। चौथो प्रश्न भयो यो। ऋषिहरूले भन्दै जानुभयो प्रभु, हामीलाई भगवत चरित्रमा श्रद्धा छ। भगवानले खेलखेलमै लीलाद्वारा अनेक प्रकारका अवतारहरू ग्रहण गर्नुभएको छ। कति कति अवतार भए भगवानका। अथाख्यायी हरेर धीमन अवतार कथा शुभाः। अहिलेसम्म कति भए, कति हुँदैछन्, कति हुनेछन्। यी पवित्रतम अवतार सम्बन्धी कथाहरू पनि हामीलाई सुनाइदिनुहोस्। यो पाँचौँ जिज्ञासा। ऋषिहरूले भन्दै जानुभयो प्रभु, भगवान आफ्नी योगमायालाई लिएर नै अवतारमा आइबक्सन्छ। हामीलाई त भगवानका चरित्रका विषयमा श्रवण गरेर तृप्ति भइरहेको छैन। जति जति सुन्यो त्यति त्यति सरस बन्दै गएको छ यो। त्यसो हुनाले स्वादु स्वादु पदे पदे, एक पद पदमा रसै रस, मिठासै मिठास भरिएको छ। त्यसो हुनाले हामीलाई विस्तारसँग भगवत चरित्र श्रवण गराइदिनुहोस्। भगवान शेषजीका साथमा, बलरामजीका साथमा एक गूढ मानुष रूप धारण गरेर, मानुष सबैले देख्दा मनुष्य नै जस्तो बनेर भगवान श्रीकृष्ण आइबक्स्यो। त्यस समयमा भगवानले पृथ्वीको रक्षा गर्नुभयो, धर्मको रक्षा गर्नुभयो यस धराधाममा रहेर। हामी सबै यहाँ छौँ। अहिले कलियुग आउँदैछ, यसले प्रभाव नपारोस् भनेर हामी यो अनुष्ठान गरेर बसिरहेका छौँ। आसीना दीर्घ सत्रेण। फेरि आज कृपा गरेर स्वयं ब्रह्माजीले हामीलाई यो संसार सागरबाट पार तारिदिने यस्ता कर्णधार बनाएर, माझी बनाएर हजुरलाई पठाइदिइबक्सेको छ। त्यसकारणले हामी यो जिज्ञासा गर्दैछौँ प्रभु, भगवान 125 वर्षसम्म यहाँ रहँदा धर्मको पालन भगवान श्रीकृष्णले गरिबक्स्यो। भगवान जब स्वधाम जानुभयो त्यस पछाडि धर्म कसका शरणमा गए, कसले धर्मको रक्षा गर्यो। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुनोपेते धर्म कम शरणं गतः। भगवानले छोडिसकेपछि धर्म कसका शरणमा गए। यो 6औं प्रश्न गर्नुभयो ऋषिहरूले। 6 प्रश्नहरू भए हेर्नु। किम श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम् किं कर्म केवताराश्च धर्मः कम शरणं गतः। जीवात्माको आत्यन्तिक कल्याणको साधन के हो, यो पहिलो प्रश्न। शास्त्रको सार के हो, दोस्रो प्रश्न। अनि भगवान किन वसुदेव देवकीको पुत्र बनेर जन्मनुभयो, तेस्रो प्रश्न। भगवानका उदार कर्महरू कति भए, कस्ता भए, चौथो प्रश्न। भगवानका अवतारहरू कति भए, यी 5औं प्रश्न। त्यसै गरी भगवानले छोडेपछि धर्म कसका शरणमा गए, 6औं प्रश्न। यी 6 प्रश्नहरू ऋषिहरूले जब गर्नुभयो, अत्यन्तै गदगद हुनुभयो।
श्री सुतजी महाराज उहाँको रोमाञ्च हुन लाग्यो शरीरमा, किनभने अत्यधिक महत्त्वपूर्ण लोकको हित गर्ने प्रकारको जिज्ञासा ऋषिहरूले गर्नुभएको छ। हर्षका आँसु बगिरहेका छन्। हृदयबाट सबै ऋषिहरूको अभिनन्दन गर्नुभयो। पहिले आफ्नो आचार्यको स्मरण गर्नुभयो हो, जुन प्रभुका कृपाले यस्ता आचार्य मेरा जीवनमा मिल्नुभयो। त्यस्ता आचार्यका उपदेशअनुसार जे मिलेको छ म त्यही नै ऋषिहरूका लागि वाचन गर्नेछु, बताउनेछु भनेर गुरु परम्पराको अनुसन्धान गर्न प्रारम्भ गर्नुभयो। वेदले यही बताउँछन्, हेर्नु, आचार्य वंशो ज्ञेय आचार्यवान पुरुषो वेद। आचार्य वंशो ज्ञेय, गुरु परम्पराको अनुसन्धान गर्नुपर्दछ। व्यक्तिले अनुसन्धान गरिन्छ नि, लक्ष्मीनाथ समारम्भाम इत्यादि, तत्तत् परम्परामा त्यही अनुसारका गुरु परम्पराको चिन्तन गरिन्छ। यो भागवतका गुरु परम्परामा साक्षात् सुखदेव स्वामीजीका शिष्य हुनुहुन्छ श्री सुतजी महाराज। त्यसो हुनाले आज भागवत वाचन गर्नु परिरहेको छ। आफ्ना आचार्य श्री सुखदेव स्वामीजीलाई वन्दना गर्नुभयो, किनभने कुनै पनि वक्तालाई जो ज्ञान मिलेको हुन्छ त्यो आचार्यकै कृपाले मिलेको हुन्छ। यसै ज्ञान कहीँबाट मिलेको हुन्न। त्यसो हुनाले जे मिलेको छ त्यो मेरा आचार्यले दिएको प्रसाद मैले अरूलाई दिँदैछु भन्ने यस भावद्वारा नै वक्ताले विषयलाई बताउनु पर्दछ। आफै स्वतन्त्र भएर बताउन हुन्न। यो शिष्टाचार नियम हो, यो एउटा वैदिक परम्परा हो। गुरु परम्पराको अनुसन्धान अवश्य पनि हुनुपर्दछ। आचार्य चरणको वन्दना गर्नुभयो। गुरु परम्परा अनुसन्धानका क्रमले श्री सुतजी महाराजले यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोस्मि। श्री सुखदेव स्वामीजी महाराज 12 वर्षसम्म माताजीका गर्भमा रहनुभयो। पिता व्यासजीले प्रार्थना गरिसकेपछि सुखदेव स्वामीजीले जन्म ग्रहण गर्नुहुन्छ। उहाँको नालच्छेदन पनि भएको छैन। जातकर्म आदि गरेका संस्कारहरू हुन पाएका छैनन्। तत्कालै जुरुक्क उठ्नुभयो। एक्लै फटाफट वनतर्फ दौडन लाग्नुभयो। पिता व्यासजी त अत्यन्तै चकित हुनुभयो। यति वर्ष पछाडि पुत्र जन्मियो, फेरि एकाएक वनतिर गइरहेको छ। विरक्त भएर पुत्र मोहमा परेर पछाडि दौड्दै जानुभयो। हा पुत्र कहाँ जाँदैछौ? सुखदेव स्वामीजी अगाडि, व्यासजी पछाडि, सुखदेव स्वामीजी अगाडि जाँदै एक वनमा पुग्नुभयो। सुखदेव गएर त्यहीँ अन्तर्धान हुनुभयो। सुखमय भएका वृक्षहरूले व्यासजीलाई उपदेश दिए, पिता तपाईँ त भगवान नारायणका साक्षात् कला अवतार हुनुहुन्छ। तपाईँ जस्ता ज्ञानीले पनि पुत्र मोहमा परेर यसरी दौडने हो भने अरू संसारीहरूको के दशा होला? यहाँ को कसको पुत्र, को कसको पिता। त्यसकारणले आफ्नो स्वरूपलाई जान्नुहोस् भनेर उपदेश गरिसके पछाडि व्यासजी फर्केर आउनुहुन्छ। त्यस्ता मेरा आचार्य श्री सुखदेव स्वामीजी सम्पूर्ण भूत प्राणीहरूका हृदयमा विराजमान हुन सक्ने यस्ता आचार्यलाई म बार वन्दना गर्दछु। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। सुतजीले वन्दना गर्दै भन्नुभयो, मेरा आचार्य जसले स्वानुभावम आफैले अनुभव गर्नुभएको, चिन्तन गर्नुभएको साक्षात् भगवानको यो विग्रह श्रीमद्भागवत महापुराण, यो ज्ञान राशि कस्तो त भने अखिल श्रुति सारमेकम सम्पूर्ण वेदान्तको सार हो। यो अध्यात्म दीपम ज्ञानको दीपक हो। संसार सागर तर्न चाहने, संसारमा अज्ञान रूपी अन्धकारले आप्लुत बनेका त्यस्ता संसारी जीवात्माहरूलाई यो भागवत रूपी ज्ञान दीप जलाएर यिनीहरूलाई मार्ग प्रशस्त गरिदिने। त्यसमा पनि कुनै संसारीहरूको प्रार्थनाले होइन, केवल आफै कृपाले परिपूर्ण भएर संसारिणाम करुणया आह पुराण गुह्यम, पुराणहरूमा अत्यन्तै रहस्यले परिपूर्ण भएको, गोप्य रहस्यले युक्त भएको यस्तो पुराण श्रीमद्भागवत महापुराण
कृपाले मात्रै संसारीहरूको दुर्दशालाई देख्न नसकेर मात्रै सुखदेव स्वामीजीले प्रवचन गर्नुभयो। यस्ता मेरा आचार्य व्यासनन्दन श्री सुखदेव स्वामीजी जो मुनिहरूका पनि गुरु हुनुहुन्छ, ज्ञानीहरूका गुरु हुनुहुन्छ, त्यस्ता आचार्यका श्रीचरणलाई म बार बार वन्दना गर्दछु। आचार्यहरूले बताउनुहुन्छ यी 2 श्लोकद्वारा आफ्ना आचार्य श्री सुखदेव स्वामीजीका 2 चरणको वन्दना सुतजी महाराजले गर्नुभएको हो। त्यस पछाडि आफ्ना इष्टदेवलाई वन्दना गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई वन्दना गरेर, नरलाई वन्दना गरेर, वाणीकी अधिष्ठात्री देवी सरस्वतीलाई वन्दना गरेर, व्यासजीलाई वन्दना गरेर, सबैको मङ्गलानुशासन गरेर अब ऋषिहरूको जिज्ञासाको समाधान गर्न प्रारम्भ गर्नुहुन्छ सुतजी महाराजले। ऋषिहरूका मुखाकृतितर्फ यसो हेरेर हर्षले परिपूर्ण भएर भन्नुभयो, ऋषि हो हजुरहरू धन्य हुनुहुन्छ। अत्यन्तै सुन्दर प्रश्न हजुरहरूले गर्नुभएको छ। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण संप्रश्नो येनात्मा सुप्रसीदति। लोकका कल्याणका निमित्त हजुरहरूले जिज्ञासा गर्नुभयो, जसले गर्दा भगवान श्रीकृष्णसँग सम्बद्ध प्रश्नले गर्दा यसको समाधान सुन्दा व्यक्तिको हृदयमा प्रसन्नता छाउँछ, सबैलाई आनन्द मिल्दछ, लोकको कल्याण हुन्छ। भवद्भिः लोकमङ्गलम प्रश्न हुनुपर्छ भने यस्तै प्रकारको हुनुपर्दछ। यसो सुन्नुहोस्, तपाईँहरूले पहिलो जिज्ञासा गर्नुभएको थियो कल्याणको परम साधन के हो, यसको समाधान सुन्नुहोस्। जीवात्माको परम कल्याण त्यसले हुन्छ, त्यसैलाई परम धर्म भनेर जान्नुपर्छ, जसबाट साक्षात् भगवान नारायणमा अटुट भक्ति बनिरहोस्, भक्ति प्रवाहित भइरहोस्। त्यो पनि कस्तो, त्यो भक्तिमा कुनै प्रकारको सांसारिक कामना नहोस्, फलको आशा नहोस्। त्यस प्रकारको भक्तिले नै जीवको अतिशय कल्याण गर्दछ। सबै पुंसां परो धर्मो यतो भक्ति अधोक्षजे अहेतुक्य प्रतिहता ययात्मा संप्रसीदति। यसैले नै भगवान प्रसन्न हुनुहुन्छ, जीवात्मा प्रसन्न रहन्छ। भगवानमा अटुट भक्ति हुनु पर्यो। भगवानका चरणमा कस्तो भक्ति हुनुपर्छ, भगवान श्री भाष्यकारले श्री भाष्यमा बताउनुहुन्छ भक्तिका स्वरूपका विषयमा। तैलधारावद अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति। भगवानका चरणमा त्यस प्रकारको भक्ति होस् कि जसरी एउटा तेलको बर्तन छ, त्यसलाई अर्का भाँडामा त्यो तेल खन्याउनु पर्यो भने जसरी त्यो नटुटिकन त्यो धारो गिर्छ, त्यहाँ बिचमा कुनै प्रकारको विच्छेद हुन्न। यसै गरी भगवानका चरणमा पनि यस प्रकारको प्रेम लागिरहन पर्यो, अविच्छिन्न प्रेम बनिरहन पर्यो। पहिले अनुभव गरेको भगवानको स्वरूप रूप गुण वैभव, त्यो अनुभवका आधारमा त्यो निरन्तर स्मृति बनिरहन पर्यो। स्मृति सन्तान रूपा, पहिले जानेका कुरालाई पछि सम्झनुलाई स्मृति बनिन्छ। भगवानको साक्षात्कार तत्पश्चात भगवानमा भएको जो स्मृति, त्यसले प्रेमको उद्रेक बढेर गए हुन्छ। त्यस प्रकारको प्रेम हुनु पर्यो। त्यो प्रेममा कुनै प्रकारको कलुष कामनाहरू हुनु भएन। अहेतुकी, हेर्नु व्यक्तिले कर्म गर्दछन्, कर्म गरिसकेर अनेक प्रकारको फलको आशा गरिन्छ। अघि भगवानसँग गरिने भक्ति, भगवानका लागि गरिने यी आराधनाभूत कर्महरू गर्दा कुनै प्रकारको संसारको कामना नगर्नु, यो नै शास्त्रको उपल्लो उपदेश हो। परन्तु व्यक्ति जस्तो अधिकारी छ, उसको स्वभाव जस्तो छ, त्यही अनुसारले शास्त्रले उसका लागि सकाम कर्मको पनि विधान गरिदिएका छन्। तर जसले आत्माको कल्याण चाहेका छन्, जसले मोक्ष चाहेका छन् भने उनले संसारको कामना पटक्कै गर्न हुन्न। भगवत भक्तिमा जस्तो कर्म गर्न बसियो, अघि कुनै पूजा पाठ इत्यादि लगाउन लाग्यो भने कर्ताले पानी समाउँछन्, कुसको टुक्रो, एक आचमनी जल, अनि गुरुले खुब भट्याइदिन पर्दछ। त्यहाँ सङ्कल्प श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं स्थापनार्थम राजद्वारे गृहे सभायां सर्वत्र यश विजय प्राप्त्यर्थम ये प्रतिकूलाग्रहा तेषाम् आनुकूल्य सम्पादनार्थम इत्यादि इत्यादि। प्राय
गुरुजीहरूलाई पनि यो कन्ठै भएको हुन्छ, किनभने यसो भन्दाखेरि जजमान प्रसन्न हुन्छ। जजमान खुसी भइदिएदेखि आफ्नो पनि काम बन्दछ। सुधीजीले भन्नुभयो यस प्रकृतिका कर्मले आत्माको कल्याण रत्ती भर पनि हुँदैन। के भनिएको छ यहाँ भन्दा श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम वेदले जति कर्मको विधान गरेका छन् र कुन कुन कर्मको फल के हो भनेर बताएका छन् त्यो सबै मलाई यही एक टुक्रो कुश एक आचमनी जलका बदलामा तपाईँले दिनु पर्यो। स्मृतिले बताएका सबै कर्म त्यसको फल पनि हजुरले दिनु पर्यो। त्यसै गरी पुराणहरूले बताएका कर्म र तिनका सबै फल पनि दिनु पर्यो। राजका दरबारमा सभामा घरमा सर्वत्र यश कीर्ति वैभव विजय प्राप्त हुन पर्यो। जति पनि शनि राहु केतु आदि गरेका अमङ्गल ग्रहहरू छन् यी ग्रहहरू पनि मङ्गल प्रदान गरिदिउन्, तिनीहरूको पनि अनुकूलता नै सिद्ध होस्। यस्ता यस्ता शब्दहरू प्रयोग हुन्छन्। हेर्नु यस प्रकारका कर्मले व्यक्तिले सम्पत्ति पाउला सन्तति पाउला जे चाहेको छ त्यो पाउला भगवान् दिइदिनुहुन्छ, परन्तु उसले भगवान् त चाहेन। त्यसो हुनाले भगवान् सबै दिनुहुन्छ अर्कापट्टि फर्किदिनुहुन्छ। त्यसो हुनाले आत्मको कल्याण जसले चाहेका छन् मोक्षको कल्याण प्राप्ति जसले चाहेका छन् भने यस प्रकारका कर्मले उनको उन्नति पटक्कै हुन्न। यो पनि नगर्नु भक्तिभन्दा त राम्रै हो। संसारका लागि धन दौलतका लागि सबै प्रकारको मान इज्जतका लागि कर्म गरियो भने पनि भगवान्सँग यी माग्यो भने पनि कमसेकम भक्ति त भयो, तर यो भक्ति एक शिशु कक्षाको भक्ति भनेर जान्नु पर्यो। यहाँबाट धेरै माथि जानु छ जहाँ कुनै प्रकारको कामना नहोस्। भन्छौँ नि भगवान्सँग प्रभु मलाई छोरो छैन छोरो दिनुहोस्, छोरी छैन छोरी दिनुहोस्, सम्पत्ति छैन सम्पत्ति, घर छैन घर, विद्या छैन विद्यामान, सबै हजुरले दिँदै जानुहोस्। एउटा आपूर्ति केन्द्र जस्तो भएर हजुर फटाफट दिएको दिए जानुहोस्। भगवान्ले विचार गर्नुभयो कति माग्छ यसले, म आफै गइदिनु पर्यो भनेर भगवान् स्वयं आउने हो भने जीव मान्न तयार छैन। किनभने भगवान्ले त उसको कामै बन्दैन। उसलाई त सन्तान चाहिएको छ, सम्पत्ति चाहिएको छ, मान सम्मान चाहिएको छ, संसारको भोग चाहिएको छ। उसले भन्छ प्रभु तपाईँको कोही आवश्यकता छैन, अहिले जुन दिन जानुपर्ने हो त्यस दिन विचार गरौँ अहिले भने फटाफट दिइरहनुहोस्। यसरी भगवान्सँग माग्दछ। यसरी माग्नाले के हुन्छ, संसार त उसले पायो तर भगवान् पाएन। त्यस उसले भगवान्का भक्तले कर्म गर्दा यस प्रकारको कामना गर्न भएन। अहैतुकी सुतजीले भन्नुभयो हो, कर्म गर्दा भक्ति गर्दा कुनै प्रकारको हेतु हुनु भएन। सङ्कल्प कस्तो गर्ने, श्रीमद् भगवद् आज्ञया भगवत् प्रीत्यर्थम भगवन् मुखोल्लासार्थम भगवत् कैङ्कर्यत्वेन अमुक कर्म करिष्ये। भगवानको आज्ञा छ, सारा श्रुति स्मृति सबै भगवानका आज्ञा हुन्। शास्त्रमा बताएका यी विधिहरू सबै भगवानकै आज्ञा हुन्। त्यस कारणले भगवानका आज्ञाले भगवानलाई नै प्रसन्नता रहोस् भन्नका लागि म यो भगवानको सेवामूलक यो कार्य गर्दैछु। यस प्रकारको सङ्कल्प गर्नुपर्दछ। यस प्रकारका सङ्कल्पले कुनै प्रकारको बाधा हुँदैन। गरिएका कर्मले भगवानलाई प्रसन्नता मिलोस्। जब जगदीश्वर नै प्रसन्न हुनुहुन्छ भने जगतमा केही नपाइने चिज होला र? जहाँबाट सङ्कल्प हुन्छ त्यो सङ्कल्प गर्ने ठाउँमा त प्रभुको वास छ मनमा। वेदले भन्छन् तन्मे मनः शिव सङ्कल्पमस्तु, मेरा मनले मङ्गल सङ्कल्प गरोस्, कल्याणको सङ्कल्प गरोस्। यस्ता परमात्मा जहाँ भित्र बसिबसेको छ, भक्तलाई के चाहिएको छ भगवानले जान्नुहुन्छ। सम्पत्ति चाहिएको हो कि सन्तति चाहिएको कि सबै भगवान् जान्नुहुन्छ। भगवानले नजान्ने भए पो यति धेरै लामो लिस्ट तयार गरिदिने, मलाई यो चाहियो र त्यो चाहियो भनेर। त्यस कारणले हामीले यति मात्र भन्ने, प्रभु हजुरका चरणमा अटुट भक्ति बनिरहोस्, हजुरलाई बिर्सेर मैले जीवनमा कहिल्यै पनि रहनु नपरोस्। भगवन् भक्तिमपि प्रयच्छ मे, प्रभु यो अटुट भक्ति चाहिँ हजुरले नै प्रदान गरिदिनुपर्छ, हजुर नै प्रसन्न रहनुपर्छ यो कर्मद्वारा भनेर यस प्रकारका कर्महरू गर्ने। यसैले आत्माको कल्याण गर्दछ। अनि भगवानका चरणमा भक्ति रहँदा पनि कहिले भक्ति हुने कहिले नहुने नहोस्, नित्य निरन्तर भगवानमा भक्ति बनिरहोस्। यस प्रकारले निष्काम भावले कुनै फलासा रहित भगवानका चरणको नित्य निरन्तर उपासना जो हो यसले नै आत्माको कल्याण गर्दछ। यो नै उत्तम साधन हो आत्मकल्याणका लागि।
यसैले भगवान प्रसन्न हुनुहुन्छ, मन प्रसन्न रहन्छ। सुतजीले भन्नुभयो वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। भगवान वासुदेवमा गरिएकी यस्ती निर्मल भक्तिले चाँडै नै ज्ञान र वैराग्यलाई उत्पन्न गरिदिन्छन्। हामीले महात्म्य भवानी श्रवण गऱ्यौँ नि, भक्तिका दुई पुत्रहरू ज्ञान र वैराग्य, यही अर्थ हो। हेर्नु, त्यस प्रकारको निष्कपट भक्ति भयो भगवान हो भने स्वयं आत्मस्वरूपको ज्ञान, परमात्मा स्वरूपको ज्ञान, पुरुषार्थ उपाय विरोधी सबैको ज्ञान हुन्छ र संसारप्रति वैराग्य पनि एकाएक आउन लाग्दछ। अब आफ्नो वर्णाश्रम धर्मको आचरण त गर्यो, कर्म त गर्यो व्यक्तिले, तर भगवानका कथामा, भगवानमा आसक्ति बढेन, प्रेम बढेन भने यी कर्मको कोही लाभ छैन। हेर्नु, जसरी बालुवामा पानी खन्याउने भने त्यसको कोही सार छैन, त्यसै गरी भगवानलाई बिर्सेर गरिएको, भगवानमा प्रेम नबनाउने प्रकारका कर्महरूले कहिल्यै पनि आत्मिक लाभ पटक्कै हुँदैन। धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। धर्मको प्रयोजन भनेको के हो? मोक्ष हो। धर्मद्वारा मोक्ष हुनुपर्दछ, धर्म सम्पत्तिका लागि हुनुहुन्न। यसै गरी अर्थ सम्पत्ति केका लागि हुनुपर्छ? धर्मका लागि। धर्म भनेको के हो? प्राणी रक्षण वैगतया क्रियमाणा वृत्ति विशेषाः। प्राणी रक्षणका निमित्त गरिने जति पनि कर्महरू यी धर्म, त्यसको परम लक्ष्य भनेको के हुनुपर्छ? मोक्ष हुनुपर्दछ। सम्पत्ति कमाउने, त्यस प्रकारको पुण्य होस् भनेर धर्मको अनुष्ठान गरिनुहुन्न। र अर्थ धर्मका लागि खर्च गरिनुपर्दछ। धर्म बुद्ध्या व्ययीकरणम, आचार्यहरूले बताउनुहुन्छ, देवता विषय, पितृ विषय, प्राणी विषय छ। धर्म बुद्ध्या व्ययकरणम, देवताका लागि, पितृहरूका लागि र प्राणीका लागि धर्म बुद्धिद्वारा त्यो सम्पत्ति खर्च गर्नु। त्यसो हुनाले सम्पत्तिको प्रयोजन भनेको धर्म हो। भोग भोग्नका निमित्त मात्र सम्पत्ति होइन, भोग जीवन निर्वाहका निमित्त मात्र हो। यो भोगद्वारा म इन्द्रियलाई तृप्त गराउँछु भनेर भोग्न थाल्यो भने कहिल्यै यी इन्द्रियहरू तृप्त हुन्नन्, कहिल्यै पनि यिनीहरूलाई तृप्ति आउँदैन। अनि यो जीवनको परम लक्ष्य भनेको तत्त्वका विषयमा जान्न चाहनु हो। यहाँ अनेक प्रकारका कर्मसाध्य स्वर्ग इत्यादि पाउनका निमित्त यो मानव देह मिलेको होइन। हेर्नु, तत्त्वका विषयमा जान्न चाहनु पर्दछ। तत्त्ववेत्ताहरूले यसरी बताउनु भएको छ, भगवान चित विशिष्ट भएर एक हुनुहुन्छ परब्रह्म, उहाँलाई नि ब्रह्म भनिन्छ, उहाँलाई नि परमात्मा भनिन्छ, उहाँलाई नि भगवान भनिन्छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी 6 गुणले युक्त भएकालाई नै भगवान भनिन्छ। त्यस्ता परमात्मा नै तत्त्व हुनुहुन्छ, उहाँकै विषयमा जान्न चाहनु पर्दछ। आफूले गरेका जति पनि धर्महरू छन्, कर्महरू छन् नि, त्यसबाट भगवानलाई प्रसन्नता मिल्यो भने त्यो धर्म सफल भयो। जस्तो 4 वर्ण छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। 4 आश्रमहरू पनि छन्, ब्रह्मचार्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यी 4 वर्ण र 4 आश्रमका अलग अलग धर्महरूको विधान गरिएको छ, कर्महरूको। ब्राह्मण छन्, त्रिकाल सन्ध्या गर्दछन्, वेद पढ्दछन्, परन्तु भगवानमा रत्ति प्रेम हुँदैन भने त्यो कर्मको कोही अर्थ छैन। क्षत्रियले क्षात्र कर्म गर्दछन्, भगवानमा प्रेम नबन्ने हो भने त्यसको पनि कोही अर्थ छैन। वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास यी सबैको लक्ष्य एउटै हुनु पर्यो कि आफूले गरेका कर्मले भगवानलाई प्रसन्नता मिलोस्। कसरी जान्ने त भगवान प्रसन्न हुनुहुन्छ? यसरी जान्ने कि आफ्नो आत्म प्रसन्न भयो, मन प्रसन्न भयो भने अवश्य पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यस हुनाले एकाग्र चित्तद्वारा भगवानकै कथालाई श्रवण गर्ने, भगवानकै नामको कीर्तन गर्ने, भगवानकै स्वरूपको ध्यान गर्ने, भगवानकै पूजन गर्ने। आफूले गरेका कर्महरूको परिपाक त्यसबेला हुन्छ, भगवानलाई प्रसन्नता मिलेपछि हुन्छ। यसरी भगवान र भक्तको, भागवतहरूको सेवा गर्दै गर्दै गइसकेपछि सारा अमङ्गलहरू नाश भएर जान्छन्, मङ्गलता प्राप्त हुँदै जान्छ। हृदयका ग्रन्थीहरू, अहङ्कार ममकार समाप्त भएर जान्छन्, सबै प्रकारका सन्देह नाश हुन्छन्, सञ्चित कर्महरू समाप्त हुन्छन्, भगवत साक्षात्कार हुन लाग्दछ। भगवान कस्तो हुनुहुन्छ भने स्वयं भगवान सत्य गुणलाई लिएर बसिबसेको छ। ब्रह्माले प्रकृतिको रजगुणलाई लिनुभएको छ, शङ्करले तमोगुणलाई लिनुभएको छ। यी 3 देवताहरू हुनुहुन्छ। हेर्नु,
जसरी एउटा लकडीमा आगो लगाइदिने हो भने पहिले त्यो लकडीबाट धुवाँबाट अग्नि, उत्तम र अधमको विचार गर्ने हो भने त्यो लकडीभन्दा धुवाँ अलि श्रेष्ठ हो, किनभने त्यसमा अलिकति चाल आइसक्यो, अग्निका नजिक छ। धुवाँभन्दा पनि त्यो अग्नि उत्तम हो। लकडीभन्दा धुवाँ उत्तम, धुवाँभन्दा अग्नि उत्तम। जसरी त्यसै गरी तमोगुणी देवताभन्दा रजोगुणी देवता श्रेष्ठ हुन् उपासनाका लागि। रजोगुणी देवताभन्दा सत्वगुणी देवता श्रेष्ठ। पार्थिवाद दारुणो धूमस्तस्मात् अग्निस्त्रयीमयः तमसस्तुर्जस्तस्मात् सत्वं यद ब्रह्मदर्शनम। त्यसो हुनाले सत्व गुणलाई लिएर बसिबसेका भगवान् नारायणकै उपासना गर्नुपर्दछ। अरू देवताको उपासनाद्वारा अरू फल मिल्दछ, परन्तु मोक्षका निमित्त केवल भगवान् नारायणकै शरणमा पर्नुपर्दछ। अरू कुनै उपायद्वारा कुनै देवताहरूले मुक्ति दिन सक्दैनन्। मुमुक्षवो घोर रूपान् हित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ती ह्यनसूयवः। भगवान् नारायण नै मोक्षका अधिपति हुनुहुन्छ। त्यस कारणले अरू देवतान्तरको उपासनाद्वारा मोक्ष कहिल्यै पनि हुन्न। भगवान् नारायणका अवतारहरू छन्, रामकृष्ण आदि गरेका अवतार। यी अवतारहरूमा निष्ठा बनाए पनि स्वयं भगवानकै निष्ठा हुन्छ, त्यसबाट मोक्ष सिद्ध हुन्छ। पितृ भूत प्रजेशादीन श्री ऐश्वर्य प्रजेप्सवः। पितृको आराधना, भूतपति भगवान् शङ्करको आराधना, ब्रह्मादि गरेका देवताहरूको आराधना, यसले ऐश्वर्य सम्पत्ति सन्तान इत्यादि त मिल्छ, परन्तु मोक्ष मिल्दैन। त्यसकारणले कुनै प्रकारको असूया निन्दा नराखिकन एकाग्रचित्तद्वारा अनन्य भावद्वारा भगवान् नारायणकै शरणमा परेर भगवानकै भजन गर्ने, यसैबाट मोक्ष सिद्ध छ। वासुदेव परा वेदा वासुदेव परा मखाः वासुदेव परा योगा वासुदेव परा क्रियाः वासुदेव परम ज्ञानं वासुदेव परम तपः वासुदेव परो धर्मो वासुदेव परा गतिः। सारा वेदले भगवान् श्री वासुदेवकै स्वरूपलाई बताएका छन्। यज्ञको तात्पर्य पनि भगवान् नारायण नै हुनुहुन्छ। ज्ञानद्वारा पनि भगवान् नै जानिनेवाला हुनुहुन्छ। तपस्याको पनि परम लक्ष्य भगवान् नारायणै हुनुहुन्छ। यसै गरी परम धर्म भनेको पनि भगवान् वासुदेवलाई नै साधन साध्य मान्ने, एकमात्र लक्ष्य मान्ने धर्म नै परम धर्म हो। भगवान् नै परम गति हुनुहुन्छ, जहाँ गएर फेरि जीवले यहाँ फर्केर आउन पर्दैन। यस्ता भगवानले मायालाई स्वीकार गरेर अनेक प्रकारले जगतलाई रचना गर्नुहुन्छ। भगवान् जगतमा व्याप्त भएर रहनुभएको छ। त्यस्ता प्रभुले यस प्रकारले अब अवतार प्रारम्भ गर्नुभयो। पहिले त भगवान् स्वयं परवासुदेव भगवान् व्यूह वासुदेवका रूपले, व्यूह वासुदेवबाट सङ्कर्षण, सङ्कर्षणबाट प्रद्युम्न, प्रद्युम्नबाट अनिरुद्ध व्यूहका रूपले भगवान् प्रकट हुनुहुन्छ। भगवान् अनिरुद्ध जलमा शयन गरिबसेको छ। यस्यां वशी शयानस्य योग निद्रां वितन्वतः नाभि हृदाम्बुजादासित ब्रह्मा विश्वसृजां पतिः। अनिरुद्ध व्यूह भगवान् श्री नारायण, उहाँका नाभिबाट कमलका अग्रभागमा ब्रह्मालाई सृष्टि गर्नुभयो भगवानले। अनि भगवानले ब्रह्मालाई सृष्टि गर्नुभयो। यो जगत पनि भगवानको एक प्रकारको स्थूल स्वरूप हो। तद्वै भगवतो रूपम विशुद्धम सत्वम ऊर्जितम। भगवान् सत्व स्वरूप भगवान् नारायणको एउटा स्थूल शरीर हो। यो ब्रह्माण्ड पनि विराट स्वरूप, जहाँ सम्पूर्ण लोकको परिकल्पना भएको छ ब्रह्माण्डको रचना गर्ने क्रममा। जसरी वेदले बताउनु भएको छ, ओम सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगु सर्वतस्मृत्वा त्यतिष्ठदशाङ्गुलम्। जसरी बताइन्छ वेदमा, त्यसै गरी यहाँ पनि बताउनुहुन्छ। पश्यन्त्यदो रूपमदभ्रचक्षुषा सहस्रपादोरुभुजाननाद्भुतं सहस्रमूर्धश्रवणाक्षिनासिकं सहस्रमौल्यं वरकुण्डलोल्लसत्। भगवान का 1000 सिर छन्, हजारौं आँखा छन्, हजारौं चरण छन्, हजारौं हात छन्। भगवान का हजारौं नासिका छन्। यस्ता भगवान सर्वव्यापक परब्रह्म भगवान नै एउटा स्थूल ब्रह्माण्डका रूपले रहिबसेको छ। सबै लोकहरू भगवानका स्थूल शरीरमा परिकल्पित छन्। ब्रह्माण्डमा तलका 7 लोक, माथिका 7 लोक, यी सबै भगवानका एक एक अङ्गमा समाहित भएका छन् र यो नै भगवानको एउटा स्थूल स्वरूप हो भनेर
हामीले जान्नु पर्दछ। नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव हे नाथ नारायण